यिनले त राजा ज्ञानेन्द्रलाई फर्साउनु त कति गरे भन्नुहुन्छ भनेपछि राजाको रगत लगाएर कोटेश्वरको पिचमा तपाईँ घोप्ट्याएर जाने के अरे मान्छे मारेको नरसङ्घार गऱ्यो भने हेगमै यिनीहरूले तु पठाए त्यो त राजाले भनेको छ राजाले त्यो बेला पनि भनेको छ अहिले पनि भने तिमीहरू छानबिन गर त्यो बेलाको अझ सदस्यहरू जीवित छन् नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिहरूप्रति आपत्ति जनाउँदै ठुला दलका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई निरन्तर चेतावनी दिइरहेका छन् र पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनीहरूले यतिसम्म भनेका छन् कि बस्ने भए चुप लागेर बस नभए हामीले जानेको छ यो कुरा गरिरहँदा उनीहरूले उति बेलाको दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने कुरा बताइरहेका छन् र पछिल्लो पटक मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो कि अब दरबार हत्याकाण्डको पुनः छानबिन हुन्छ पूर्व राजाले बोल्न नहुने कुरा बोले अनि सँगसँगै प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई के को राजा त्यो त कुनै कर्मकाण्ड गर्दाखेरि टपरीमा त्यो कुसको ब्राह्मण राखे जस्तो मात्रै हो कुसको राजा भनेर यस्तो पनि भनिदिनु भयो ठुला दलका नेताहरूका यी अभिव्यक्तिका प्रति राजसंस्था पक्षधरहरूले के भनिरहेका छन् भनेर हामी निरन्तर सोधिरहेका छौँ र त्यही क्रममा आज सोध्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीलाई तपाईँहरूले यी विषयहरूलाई कसरी हेरिरहनु भएको छ भनेर अब म उहाँलाई स्वागत गर्छु स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ तपाईँहरू राज संस्था पुनस्थापना गर्ने भनेर रह भनिरहनु भएको छ तर ठुला दलका नेताहरू अब पूर्व राजालाई तह लाउन नपरोस् भनेर चेतावनी दिइरहेको स्थिति छ के भन्नुहुन्छ यसमा दुईवटा पाटा छन् एउटा चाहिँ के छ भने अनगल प्रचार गरिदिएर चाहिने र रले रा गरेको गतिविधि र तत्कालीन सेनाका केही जर्नलहरू र केही सेनापतिहरूले को चाहिने उसमा त्यो दरबार घटना भयो जुन घटना हुँदा श्रीपाँच पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा हुनुहुन्थ्यो त्यो दिन चाहिँ नि हुस्सै लागेर रा राति खबर भयो बाह्र बजे प्लेन उड्न सक्ने स्थिति नभएपछि त्यहाँबाट रोलकालमा मान्छे खटाएर अनि यो गल्छी भन्ने ठाउँमा एउटा ब्यारेक छ त्यो ब्यारेकसम्म चाहिँ नि गाडीमा स्कटिङ गरेर ल्याएर त्यहाँबाट हेलिकप्टरमा राजा ज्ञानेन्द्रलाई काठमाडौँ ल्याइएको अवस्था हो त्यसले गर्दाखेरि यो अनगल प्रचार चाहिँ कसरी भयो भन्नुहुन्छ भनेपछि जुन खालको यो नारायणमान बिजुछेले पनि पुष्टि गरिसक्नु भएको छ र एउटा भौसी भन्ने जर्नल भारतकोले पनि पुष्टि गरिसक्नु भएको छ र उहाँहरूले चाहिँ के गर्नुभयो भने सिआइएर रह पैसा खाएर एजेन्टकै रूपमा मोहन बस्ने चाहिने अहिलेका दलहरू ले गरेर त्यो दरबार हत्याकाण्ड भयो र तत्कालीन सेनापतिले यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्दैन यो दरबारको छुट्टै सुरक्षा हो भन्ने ढङ्गको ग गैर जिम्मेदारी अभिव्यक्ति दिनुभयो र राजा ज्ञानेन्द्रले त्यतिखेर राजा रा रा बन्दिन भनेको थियो त्यो बेला के षड्यन्त्र भयो भन्दाखेरि ज्ञानेन्द्र राजा नबन्न बित्तिकै यो दरबार हत्याकाण्डको दोष चाहिँ सिआएर रलाई लाग्ने भएकाले राजा बढ्नुपर्छ भनेर गिरिजाले विशेष गरी जोड दिएर भयो त्यो बेला एउटा आयोग गठन भयो प्रधान बालवाला प्रधान न्यायाधीश र सभामुख त्यो बेलाको तारनाथ राणामाट र विपक्षी दलको नेता तिनजनाको एउटा कमिटी भयो पहिला त प्रधानमन्त्रीकै नेतृत्वमा चाहिँ नि गर्नु भनेर रा राजाले भनेको थियो त्यो बेलामा राजा बनिदिने पनि भनेको थियो अनि प्रधानमन्त्रीले के भन्यो भने राजा तपाईँ बन्नुपर्छ पृथ्वीनारायण शाहका वंश अब तपाईँहरू मात्रै जीवित हुनुहुन्छ त्यहाँ तपाईँ पहिला पनि राजा प्रसङ्गले हुनुभयो र अहिले तपाईँ पनि हुनुहुन्छ भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो र उहाँलाई बाध्यतावश राजा बनाइयो र रा अर्को कुरा चाहिँ त्यो बेलामा के त्यति बेला त्यति बेला अहिलेका पूर्व राजा ज्ञानेन्द्र शाह त्यति बेलाका जो अधिराज कुमार हुनुहुन्थ्यो होइन उहाँको त्यति बेला राजा बन्ने इच्छा थिएन उहाँले बनिदिनु भन्नुभएको थियो बनिदिनु भन्नुभएको थियो ए म राजा बन्द भन्नुभएको थियो अनि त्यसपछि उहाँहरूले जबरजस्ती बनाउनु भयो अनि त्यहाँ तत्काल के भयो भने माधव नेपालले गिरिजाले चाहिँ राजाको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हुन्छ त्यहाँ शङ्का हुन्छ त्यसो भएर म बस्नु मिल्दैन सरकार बहालवाला प्रधान न्यायाधीश र सभामुख र विपक्षी दलको नेता तिनजनाको पर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो माधव नेपाल विपक्षी दलको नेता हुनुहुन्थ्यो त्यसपछि mm -hmm. चाहिँ नि उहाँले स्वीकार गर्नुभयो हुन्छ भनेर आयोग बन्यो आयोग बनिसकेपछि भोलिपल्ट माधव नेपालले राजीनामा दिनु रा दिनुभयो मैले पार्टीको बहाव थाम्न सकिनँ भन्नुभयो र दिनुभयो उहाँ चाहिँ क्रिस्चियनको चाहिँ नि मान्छे भएको भन्ने कुराको पुष्टि चाहिँ उहाँले उत्तर कोरियामा विभिन्न फङ्सनमा भाग लिएको हुनाले तँ देखिन्छ यहाँ आमा बाउको काजक्रिया पनि नगरेको हुनाले तँ देखिन्छ र त्यो षड्यन्त्र त्यो बेला त्यहाँबाट भएको थियो र दोष चाहिँ ज्ञानेन्द्रलाई राजा बन्नका लागि यो काम ज्ञानेन्द्रबाटै भयो भनेर दोष लगाइयो पछि भौसी भन्ने जर्नेलले चाहिँ खुलासो गरिदिएपछि उहाँ भयो र उहाँले के भन्नुभयो भने मलाई अनगल प्रचार गरेर जुन खालको चरित्र हत्या गर्ने काम गर्नुभयो त्यो बेलाका चाहिँ नि दरबारका जीवित सदस्यहरू अहिले पनि जीवित छन् <laughs> तपाईँहरूले चाहिँ छानबिन अझै गर्न सक्नुहुन्छ भनेर उहाँ चाहिँ नि दरबार छोडेर जनताको नासो जनतालाई नै मैले जिम्मा लाएँ भनेर पत्रकार सम्मेलन गरेर सन्जय कालमा हाँसी खुसी बडा महारानीलाई चाहिँ गाडीमा राखेर नागार्जुन जानुभयो आफैले गाडी ड्राइभ गरेर र उहाँले त्यो बेला भन्नुभएको थियो पत्रकार सम्मेलनमा अब तपाईँलाई कति एक्का छ त्यसपछि चाहिँ नि उहाँहरूले त्यो गर्ने आँट गर्नु भएन त्यो किन गर्नु भएन भन्दाखेरि अब त्यो गर्दाखेरि त उहाँको त्यसमा दोषी केही पनि थिएन र उहाँको क्षमताले पनि त्यो हुने कुरा पनि थिएन त्यसो भएको भएर त्यहाँ चाहिँ तपाईँको एउटा मुसोले स्यारक्क गरौँ कहीँ पत्केर बजायो भने पनि सेना बन्दुक लिएर चाहिँ नि स्ट्यान्ड बाई बस्ने ठाउँमा त्यत्रो चाहिँ घटना गराउन सक्ने फेरि डाकेर मात्रै स्वीकृति लिएर जानुपर्ने मान्छेले त्यो घटना घटाउनु भयो भन्ने कुरामा त्यो शङ्का गर्ने कुरा पनि होइन त्यो हुँदा पनि होइन कपालकल्पित कुरा हो र उहाँलाई दोष लगाएर जसले यो षड्यन्त्र गरेर त्यो घटना घटायो ऊ आफू चोखिनका लाग गा लागि गरे घटना थियो तर त्यो कुरा चाहिँ नि भौसी भन्ने चाहिँ नि जर्नेलले सबै कुरा खुलासा गरेर फेरि प्रष्ट भयो अब जहाँसम्म तपाईँले अघि उठाउनु भयो नि कारवाही गर्ने आदि इत्यादि पहिलो कुरा त नागरिकलाई पहिलो पहिलो कुरा त उहाँहरूले के भन्नुभएको छ भनेदेखि बस्ने भए चुपलाएर बस नभए शैलीमा उहाँहरू प्रस्तुत हुनुभएको छ होइन यो चेतावनीलाई चाहिँ नि तपाईँहरूले कसरी लिनुभएको छ ल दरबार हत्याकाण्डको विषयमा एकछिनमा कुरा गरौँला धेरदर त गरिसकियो यद्यपि ल भन्नुहोस् त तपाईँहरूले कुन रूपमा लिनुभएको छ उहाँका प्रतिको चेता अब एउटा ज्ञानेन्द्र शाहले चाहिने जुन कुरा भन्नुभएको छ त्यो कुरालाई चाहिँ नि पुनः छानबिन गरिदिउँ भन्ने ढङ्गले उहाँले भन्नुभएको हो भने यसलाई सकारात्मक रूपमा लिन सकिन्छ तर उहाँहरूले जुन खालको अभिव्यक्ति अहिले दिनुभएको छ त्यसलाई दृष्टिगत गर्दा उहाँहरूको बर्बरावट अर्थात् त्यो चाहिँ छटपट्टि भन्छ नि त्यो छटपट्टि हो भन्छु म किन भन्दा यता त सरकार ढल्ने स्थिति छ भनेर अहिले बजारमा आइराखेको छ अर्को कुरा उहाँहरूले एकपछि अर्को गल्ती गर्दै जानुभएको छ त्यसो भएर उहाँले कुसको बा चाहिने कुरा जो गर्नुभयो चाहिँ केपी केपिओलीजीले कुस भनेको त सबभन्दा कार्य गर्दाखेरि उत्तम चिज हो त्यो मर्दा पनि चाहिन्छ बाँध्दा पनि चाहिन्छ बिहामा पनि चाहिन्छ वर्तमानमा पनि चाहिन्छ श्राद्धमा पनि चाहिन्छ हरेक कुरामा चाहिने कुस भएको हुनाले उहाँले त्यो उपमा चाहिँ उपयुक्त उपमा हो कुसको उपमा भनेको राजा कुसको ब्राह्मण दान पचाउन सक्ने भन्छ नि ब्राह्मणको उसमा त्यसो भएर चाहिँ त्यसमा तस्मदात कामदात भनेर चाहिँ तपाईँहरूले भन्नुहुन्छ नि बेला बेला त्यसो भएर त्यो कुरा हो तर अब त्यतातिर चाहिँ सकारात्मक रूपमा उहाँहरूले भन्नुभएको होइन उहाँहरूको बर्बराहट हो किन भन्दा एकपछि अर्को गल्ती गर्नुभएको छ उहाँहरूले हुँदै हुँदै तपाईँको प्रतिपक्ष दलको नेता प्रतिपक्ष भनेको छाया सरकार छाया प्रधानमन्त्री हो नि यो व्यवस्थामा दलीय व्यवस्थामा त्यसो भएको भएर उहाँ चाहिँ एउटा दुर्गा प्रसाईको चाहिँ एउटा व्यक्तिकोमा चाहिँ खनिनु भएको छ भने मतलब व्यक्तिसँग उहाँ त राज्य सञ्चालन गर्ने चाहिने मान्छे हो नि छाया प्रधानमन्त्री mm. नागरिकलाई तपाईँको के छ भन्दा उसले चाहिँ तपाईँको सरकारले पेलो नागरिकका अधिकारलाई कुण्ठित गर्न थालो दमन गर्यो भने छाया सरकारले गर्न पाउँदैन है नागरिकका भन्नु पर्ने ठाउँमा आफै व्यक्तिवादी उसमा चाहिँ उत्रिनु भयो तपाईँहरूले अस्ति भयो नि चाहिने युवासँगको झन्डा राखेर रा खुकुरी झिलिक झिलिक नचाहेको त्यहाँदेखि उहाँहरू चाहिनेको बर्बराट पनि के हो भने यो पशुपतिले चाहिने ठेगिराखेको देश हो उहाँहरू पशुपतिका विरुद्धमा लाग्नुभयो त्यहाँदेखि त्यसैको छटपटाट हो यो चाहिँ यो धेरैजाल टिकाउ हुँदैन जहाँसम्म राजाले अभिव्यक्ति दिनुभयो भन्ने कुरा चाहिँ नागरिकको हैसियतले दिनुभएको अभिव्यक्ति हो भने यसलाई सकारात्मक रूपमा लिनुपर्छ मैले अस्ति एउटा इन्टरभ्यूमा नि भनेको थिएँ त्यो चाहिँ नि अहिले भारतले जे गरिराखेको छ यो अयोध्यामा त्यसको विषय मलाई सोधेको थियो कृष्ण मल्लजीले मैले त्यसमा पनि यसको कुरा भनेको छु कुरा के हो भन्नुहुन्छ भने हामी कहाँ चाहिँ नि सिस्टम आफ्नो एउटा परम्परागत संस्कार संस्कृतिलाई बेचेर बिर्सेर नेपाली नागरिकलाई भुटानी बनाएर विदेशमा बेच्ने मान्छेहरू र कुरा थाहा भएर पब्लिकमा चाहिँ नि अहिले आयो यिनीहरू चाहिँ खराब रहेछन् है भनेर रवि लामी छाने बालेन शाह हर्क साम्पाङ तपाईँको जस्ता मान्छेहरू चाहिँ यिनको विरुद्धमा आउन थालेपछि यिनीहरूको बरबराट हो अनि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नि त्यही जति बेला उहाँले दरबार बाट बाहिरिनु पर्ने अवस्था आयो त्यति बेला दरबार हत्याकाण्डका विषयमा उहाँले हामीमाथि त्यस्तो परिस्थितिमा पनि जसरी त्यो भ्रम फैलाउने काम भयो जे भयो राम्रोसँग रुन पनि पाइएन भन्ने हिसाबै उहाँले भन्नुभएको थियो त्यो पछि धेरै वर्ष पछाडि त्यो दरबार हत्याकाण्डको त्यो सन्दर्भ झिकेर सम्बोधन गर्नुभयो वीरगन्जको कार्यक्रममा उहाँले यति बेला चाहिँ त्यो दरबार हत्याकाण्डको त्यो सन्दर्भ जसरी उहाँले प्रस्तुत गर्नुभयो नि आफ्नो सम्बोधनका क्रममा यो चाहिँ के हो किन गर्नुभयो भन्ने तपाईँहरूको बुझाइ छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले यसमा दुईवटा कुरा चाहिँ तपाईँलाई के छ भने एउटा कुरा त उहाँलाई चाहिने जब चाहिँ जब जब चाहिँ नागरिकले लगेर अभिनन्दन गर्छन् तब तब सरकारले अनगल प्रचार गर्ने अभिव्यक्तिहरू दिने राजालाई बोल्नै पाइँदैन नागरिकको हैसियतले हिँड्नै पाइँदैन भनेर बरबडावट गर्छन् त्यसको परिणाम हो भन्छु म अर्को कुरा चाहिँ अब छानबिन गरेर अनुगल प्रचार उनीहरूको अनुकूलमा अनुगल प्रचार गरेर जनतामा भ्रम पैलाउने कामभन्दा आय गठन गरेर छानबिन गरे हुन्छ नि उहाँहरूकै नेतृत्वमा सरकार थियो प्रजातन्त्र नै गणतन्त्र नै आइसकेका थियो उहाँहरूले पोस्टमार्टम गर्ने आठ पनि गर्नु भएन त्यो बेला पोस्टमार्टम गर्नुपर्छ नि त्यसका विधि छन् प्रक्रिया छन् पद्धति छ कानुन छ त्यसो भएको भएर डक्टरहरू पोस्टमार्टम गर्न भनेर सबै विशेषज्ञ डक्टरहरू त्यहाँ पुग्दा पनि तपाईँको चाहिँ सेनाले घेराबन्दी गरेर डक्टरहरूलाई ले जे लेख्नुपर्ने हो त्यही लेखाएर चाहिँ नै पोस्टमार्टम गर्न पाइँदैन भनेर गराउनु भयो हुन त त्यहाँ एउटा ऐन पनि त्यो बेला के थियो भने अदालतले आदेश दियो भने या राजाले हुकुम दियो भने पोस्टमार्टम नगराइकन गर्न पनि सकिन्छ भन्ने एउटा ऐन थियो क्या पञ्चायतको टाइममा Mm -hmm. मलाई लाग्छ चाहिने सायद त अब त्यो ऐनलाई उनीहरूले खारिज नगरिकन त्यही ऐन अन्तर्गत गरायो हो कि अब पोस्टमार्टम गरेनन् गर्नुपर्ने थियो mm -hmm. त्यसो भएको भएर त्यो चाहिने उनीहरूको कमजोरी हो अहिले आफै ढाक्छ गर्नलाई राजालाई लाउने अनगल प्रचार दोष आदि इत्यादि चाहिने र अहिले फेरि राजाको पक्षमा अलिकति के जनमत केही हदसम्म बढ्न थाले छ र यो राजावादीहरूले एकपछि अर्को गल्ती गर्दै गएका छन् त्यो पनि एउटा त्यसको पनि परिणाम हो राजालाई भन्न म के भन्छु भन्दा अहिले जति पनि त्यो गल्ती चाहिँ के हो भनेर म एकछिनमा सोध्छु पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ त्यसो भए यहाँहरूको बुझाइ यति बेला त्यो दरबार हत्याकाण्डको प्रसङ्ग निकालेर सम्बोधन गर्नुको अर्थ भनेको चाहिँ ल छानबिन गर न त उति बेला पनि तिमीहरूले छानबिन गरेकै हो अहिले पनि गर भन्ने आशयले त्यो प्रसङ्ग निकाल्नु भएको हो भन्ने हो होइन उहाँले पहिला पनि भन्नुभएको थियो त्यसलाई अहिले रिपिट गर्नुभयो भन्छु म चाहिँ किन भन्दाखेरि त्यो उहाँहरूले त्यो बेला गर्नुहोस् भन्दा गर्नु भएन अनि दोष चाहिँ ज्ञानेन्द्रमाथि थुपार्नु भयो यो चाहिँ मैले अघि व्याख्या गरेको षड्यन्त्र अन्तर्गत थियो र त्यसो भएर मैले गल्ती गराएको छैन छ भने तिमीहरू कारवाही गर न अहिले त सत्ता त मैले त तिमीहरूलाई जिम्मा लाएको छु नि त सबै सत्ता चाहिने सारा सेनादेखि लिएर जम्मै तिमीहरूको हातमा छ अनि तिमीहरू के हेरेर बस्छौ र मलाई अनगल प्रचार लाएर जाने भने मतलब यस्तो जनतामा चाहिँ भ्रम भिजाउने काम गर्छौ भन्ने चा। चाहिँ उहाँको आशय हो भन्ने मेरो बुझाइ छ तर अब त्यो सरकारले अहिले र प्रतिपक्षी दलका नेताहरू दुईवटा मिलेर जुन खालको छ त्यो चाहिँ अहिले उहाँहरूको बरबरावट र उहाँहरूको एकपछि अर्कोको गल्ती अब चाहिँ सुन काण्डदेखि लिएर तपाईँलाई बालवाटार काण्डदेखि लिएर चाहिने तपाईँको एमडी काण्डदेखि लिएर काण्डै काण्ड जो छ नि फेरि एउटाले मात्रै काण्ड गरेको पनि होइन प्रतिपक्षी हो त सर्प बेसी भ्याकु भ्यागु त भने जस्तो प्रतिपक्षमा जानुहुन्छ भन्नुहुन्छ भनेपछि गिरिबन्ध टी स्टेटदेखि लिएर सारा बाल्वाटारदेखि लिएर सारा कुरा छ अब माधव नेपाल सत्ता पक्षमा जानुहुन्छ भने पनि बाल्वाटार घट्नै छ बाबुराममा जानुहुन्छ भने पनि त्यही छ Uh, त्यसो भएर अब प्रचन्नालाई अलिकति चाहिँ नि आन्दोलनमा आएको अलिक चोखो हो कि भनेर भन्नुहुन्छ भने क्यान्टोन्मेन्टको कुरा छ अर्को कुरा अहिले सुनकाण्डको कुरा पनि उहाँका मान्छेहरू चाहिँ देखिया छन् रानकाले अलिकति केही गर्छु कि भनेर चाहिँ यसो देखाउन खोज्नु भएको थियो अरूभन्दा अलिक सफ्ट भएको कारणले uh, चाहिँ नि त्यसो भए भएर त्यहाँ माथि पनि तपाईँ हिजो अस्ति मैले एउटा नारायण काजीको कता छ सो सुनेको थिएँ राजासँग कता पोखरामा भेट भरेँ र सँगै भयो कुरा भयो आधा घन्टा जति गफगा भयो चाहि सारा उहाँले कुनै पनि राजनीतिक कुरा नि गर्नु भएन मेरो त पहिलो भेट हो गगन थापा चाहिँ त्यहीँ हुनुहुन्थ्यो उहाँभित्र पस्न चाहनु भएन अनि ज्ञानेन्द्र हामी बाहिर निस्केपछि मात्रै उहाँभित्र भिआइपी कक्षामा जानुभयो भन्ने खालको चाहिने उहाँहरूले गर्नुभयो त्यस कारण त्यो अलिकति चाहिँ नि उहाँहरूको बर्बराहट हो भन्ने मैले बुझ्छु किनभने गगन थापा पनि चोखो हुनुहुन्न उहाँ स्वास्थ्यमा घोटाला धोबी खोला काण्डमा घोटाला चाहिने तपाईँ बाह्र काण्डमा घोटाला उहाँ पनि घोटाला घोटालाको पछि यो मिडियामा अलिक बढ्त बोल्ने भएको हुनाले उहाँ हाई हाई हुनुभएको पार्टीभित्र पनि चाहिने सभापतिहरूको विरुद्धमै लाग्नु भएको छ उहाँले पनि राम्रो काम गर्नु भएको छैन <laughs> मैले अस्ति नै पनि तपाईँलाई भने मैले धेरै मिडियामा भने यो नेल्सन भण्डालको उपमा किन दिएँ भने यसरी एक अर्कोलाई तपाईँको दमन गर्दै जाने परास्त गर्दै जाने हो भने शान्ति प्रक्रिया टुङ्गोमा पनि पुग्दैन एउटा न एउटा पक्ष अशान्तिमा आइरहन्छ अब बन्दुक बोक्न नसक्ला बेग्लै कुरा हो आवाजको तपाईँको द्वन्द पनि हुन्छ बन्दुकको द्वन्द पनि हुन्छ जसले जे सक्छ त्यसको चाहिँ नि द्वन्द गर्ने भएको हुनाले द्वन्दको अन्त्य हुँदैन अब यति बर्बरावट गर्दा पनि यहाँ अलिकति कमजोरी चाहिँ कहाँ भएको छ भन्दा यो राजावादीहरूले सानो सानै झन्डो तपाईँले भनिरहनु भएको थियो राजावादीहरूको गल्ती भनेर त्यो भनेर चाहिँ केलाई त्यो चाहिँ यसो हो राजावादी यदि साँच्चीकै राज संस्था स्थापना गर्ने हो हिन्दू स्थापना गर्ने हो र यहाँ सिस्टममा लाने हो विधिको शासनमा लाने हो भने हिन्दूवादीहरू चाहिँ नि सकै मिले एउटै पार्टी बनाएर जाने नमिल्ने हो भने नि कार्य एकता गरेर आन्दोलन गरेर सरकारलाई दबाब दिने र अन्तर्राष्ट्रलाई पनि देखाउने गर्न सकिएन भने अहिले चाहिँ जुन अघि तपाईँले उठाउनु भयो नि यो बर्बराहटको कुरा जुन चाहिँ प्रधानमन्त्री र विपक्षी दलको नेता राजाका विरुद्धमा हिन्दूको विरुद्धमा धर्मका विरुद्धमा धर्मलाई अफिम भनेर लिएर जाने जो उत्रिनुभयो यो उहाँहरूलाई बल पुग्ने कुरा हुन्छ त्यस कारण मैले अस्ति पनि भने बारम्बार चाहिँ यो एकतामा लाग्नुपर्छ भन्ने मेरो आग्रह हो तर एक्लै एक्लै आन्दोलन गर्ने भन्छन् अब एक्लै एक्लै आन्दोलन गर्दा आन्दोलन गरेको सत्र वर्ष भयो सत्रवटा चाहिँ नि तपाईँको काठ पनि भाँचिएको छैन तपाईँहरू पनि आन्दोलन गर्दै हुनुहुन्छ होइन राप्रपा नेपाली पनि छ कहिलेबाट गर्ने तपाईँहरू हाम्रो अब यो मलाई लाग्छ फागुन एक गते भनेको थियो अब त्यसको चाहिँ अनुकूल अब हामी बनाउँदैछौँ अब अहिले हाम्रो चाहिँ मेन प्रयास भनेको यही चाहिँ कार्यरत एकतामै छ र चाहिँ के भने अब अलिकति वार्ताहरू चाहिँ भइराखेको छ को कोसँग गरिरहनु भएको छ वार्ता तपाईँ अहिले वार्ता त हाम्रो सबैसँग भएको छ राजेन्द्र सर पनि कुरा भएको थियो उहाँले म सल्लाह गर्छु भन्नुभयो उहाँहरूका अलिक आन्दोलन गर्ने विषयमा राजेन्द्र विषय पनि राप्रपा नेपालको कुरा कुरा भएको छ गर्नुभयो कमल थापा र राजेन्द्र गर्नुभयो कमल थापा र राजेन्द्र लिङ्गेनकै कुरा उनको बिचमा भयो अनि भन्दाखेरि अब म साथीहरूसँग सल्लाह गरेर निदो गर्छु भन्नुभयो अरे उहाँले भन्नुभएको थियो अर्को कुरा चाहिने एउटा आयोग पनि राज्य पराजीको नेतृत्वमा बनेको छ त्यसमा राजराम बर्तोला तारनाथ लुन्टेलो राजीव पराजुली तिनजनाको त्यसमा ते एक चरण वार्ता सबैसँग भयो केशरबार विष्ट दुर्गा प्रसाई लगायत यो चाहिँ के अरे बिपी काङ्ग्रेससँग भएको छ र सबैको कुरा एउटै छ सकारात्मक छौँ हामी आन्दोलन चाहिँ मिलेर जान्छौँ भन्छन् तर अहिले टुङ्गोमा चाहिँ पुगिसकेको अवस्था देखिँदैन र अब यहाँ पनि के छ भने विदेशीहरूले यहाँ पनि खेल्ने अब राप्रपाको इतिहास भने त फुटेर जुट्ने सधैँ भइराखेकै हो अब अन्यत्र पनि यो हिन्दूवादीहरूलाई फुटाउने इभन दरबारका सचिवहरूलाई सम्म जाने तपाईँको प्रलोभनमा पारेर रा। राजालाई गलत सल्लाह दिएर तपाईँको चाहिने विभिन्न ठाउँमा विभिन्न कुराहरू दलका विरुद्धमा भड्काउने र आफ्ना पक्ष जो जुन एजेन्डा बोक्नेहरूका पक्षमा भड्काउने कामहरू पनि त्यहाँ भइराखेको छ मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने राजा कुनै एउटा व्यक्ति या कुनै एउटा पार्टी या कुनै हुँदैन यदि राज संस्था हुने हो राजा हुने हो भने तपाईँलाई के छ भने तिन करोड नेपालीको साझा संस्था एकताको प्रतीकको रूपमा रहने पार्लियामेन्ट नियुक्त गर्ने र सबै नेपालीको राजा र रा अन्तर्राष्ट्रिय चाहिँ नि सन्तुलन मिलाउन सक्ने हाम्रो परराष्ट्र नीति अनुसारको सन्तुलन मिलाउन सक्ने चाहिँ नि पहिला उल्लेख गर्थ्यो तपाईँलाई राष्ट्र स्थायी समितिले भने अहिले पार्लियामेन्टले नियुक्त गर्ने राजा एउटा चाहिँ नि कुनै न कुनै रूपको स्थापना गरेर हिन्दू राज्य कायम गर्नुपर्ने या बाध्यता अहिले नेपालमा भइराखेको गतिविधि र यो व्यवस्थाले गरेका विकृति र तपाईँलाई के छ भने राष्ट्रिय ऋणदेखि लिएर अहिलेको mm -hmm. जुन खर्च विकास छैन तुइनमा चाहिँ मान्छे हिँडिराखेका छन् यस्तो खालको अवस्थालाई चिर्नका लागि त्यो एउटा एकता एकताप्रतिको रूपमा त्यो चाहिन्छ नै हो अनि यो कुरा तपाईँलाई एउटा म जोड्न चाहन्छु जस्तो मान्नुहोस् धर्मनिरपेक्ष राष्ट्रले आज चाहिने पाँच सय वर्ष अघिदेखि विवाद भएको ठाउँमा यत्रो नि राष्ट्र अन्तर्राष्ट्रिय चाहिँ नि सारा प्रचार प्रसारदेखि लिएर अयोध्यामा भारतले गर्यो एकमात्र हिन्दू राष्ट्र एक अर्ब बिस करोड चाहिने हिन्दूहरूको आस्थाको केन्द्र रहेको पशुपति आराध्य पशुपतिनाथ लगायतको चाहिँ हाम्रो पहिचानको रूपमा रहेको हिन्दू राष्ट्रलाई यो चाहिँ नि विदेशीहरूको एजेन्टको रूपमा चाहिँ तपाईँको धर्मनिरपेक्ष बनाइदिएर जुन खालको अहिले बर्बराहट हो यो विभिन्न खालको चाहिँ नि यो शान्ति प्रक्रियामा टुङ्गोमा नपुग्नुको महत्त्वपूर्ण चाहिँ नि पक्ष यो एउटा हो तपाईँलाई अरू पनि उदाहरण दिउँ जस्तो अस्ति चाहिँ यो सुदन किराँती जो पर्यटन mm. मन्त्री हुनुहुन्छ उहाँले चाहिँ नि हिन्दूहरूलाई थुन्ने कुरा गर्नुभयो क्रिस्चियनहरू चाहिँ अग्रगामी हुनुहुँदो रहेछ चाहिँ धर्म अर्का पैसा खाएर चाहिँ नि हामीलाई यसो भन्नु उसो भन्नु भनेर भड्काउने काम गर्नुभयो र उहाँले एउटा क्रिस्चियनलाई पशुपतिमा चाहिँ त्यहाँ नियुक्त पनि गर्नुभएको थियो अदालतले त्यसलाई प्रमाण किस्टेन किस्टेन गर अहिलेका लागि स्टी अर्डर गरेर रोकिदिएको छ त्यसरी यस्तो खालको था विकृति विसङ्गति ठिक छ संविधानको हिसाबले नियुक्त गर्नुपर्ने छ भने पनि विज्ञ अर्थात् त्यही विचार बोक्नेलाई चाहिँ नियुक्त पर्ने यसको मतलब क्रिस्चियन भक्ष गर्नु हुँदैन भन्ने हाम्रो भनाइ होइन त क्रिस्चियनलाई क्रिस्चियनकै ठाउँमा गरिदिनु अर्थात् hmm. अन्य ठाउँमा गरिदिनु संविधान त तर पशुपतिको ठाउँमा त पशुपतिलाई त्यही मान्ने चाहिँ नि अब सबै पक्षकै मान्छेहरूलाई पर्छ नि सरकारले द्वन्द सिर्जना गर्ने र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्यायो भने हामीलाई चाहिँ नि हाम्रो मकसद पुरा हुन सक्दैन हामी कमाउ धन्दामा लाग्न सक्दैनौँ देश भाँडमा जाओस् भन्ने खालको चाहिँ नि नीति त सरकारले पनि दियो अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ अघि मैले कुराकानीको सुरुवातमा जो सोधेको थिएँ यहाँलाई कि ठुला दलका नेताहरूले ने जुन प्रकारको चेतावनी दिइरहेछन् दरबार हत्याकाण्डको पुनः छानबिनसम्मको कुरा गरिरहेछन् भनेर तपाईँलाई के लाग्छ तपाईँको पार्टीलाई के लाग्छ दरबार हत्याकाण्डको साँच्चै पुनः छानबिन हुन्छ गर्छन् गरे राम्रो गरे राम्रो गरे राम्रो गरे राम्रो तर दम्ब छैन हिँडको किन गर्दै जाँदाखेरि तपाईँको नियालेर हेऱ्यो भने के देखिन्छ भन्ने एउटा हाम्रो गाउँले उखान छ नि त्यसो भने त्यसलाई साँच्चीकै छानबिन गरेर छानबिन त यिनले गरेर त यिनका कार्यकर्ता यिनका भरण पोषणका मान्छे राखेर छानबिन हुँदैन भनेको तपाईँले अहिले अहिले भन्नुभएको के देखिन्छ भने जस्तो भनेर जेलाई तपाईँले भन्न खोज्नु भने दरबार हत्याकाण्डको पुनः छानबिन गर्ने हो भनेदेखि प्रचण्डहरू नै त्यसमा देखिन सक्छन् भन्ने कुरा हो तपाईँ काहीँ न काहीँ त देखिन सक्छन् त्यो कुरा हो नै हो किन भन्दा उहाँहरूले चाहिँ नि जुन खालको दरबारको विरुद्धमा तपाईँको नि र सेनाको हत्या गर्नेदेखि लिएर त्यो बेलामा ब्यारेज उडाउनेदेखि लिएर सारा कुराहरू त भएकै छ mm -hmm. नि होइन पञ्चको घरमा चाहिँ नि राजाबाजेहरूका घरमा गएर किरिया बस्या मान्छेलाई थुतेर ल्याएर कचेले रेटेको कुरा तपाईँको नि अब त्यही हाम्रो दोलखाकै कुरा गर्नुहुन्छ भने पनि तपाईँको धेरै मान्छेहरूलाई घरमा बस्यो मान्छेलाई स्वागत गर्नु गुन्द्री हाल्न लाए मान्छेलाई हिर्काएर चाहिँ मारेको कुरा फस्कु भरतलाई तु गराएको कुरादेखि लिएर शान्ति पाखरिनको बुढालाई मारेको कुरा चाहिँ तपाईँ भ भरत शिवकोटलाई मारेको कुरा अर्को एउटा चाहिँ मास्टर कोइरालालाई मारेको कुरादेखि लिएर एवं रितले ब्याङ्क लुट्नेदेखि लिएर सारा ती चाहिँ के भन्छ कथित जनआन्दोलनको नाममा गरिएका विकृति विसङ्गतिलाई हेर्ने हो भने त सुरुङ खनेर तपाईँलाई युद्ध गर्छौँ भारतका विरुद्धमा भन्ने नोएडामा बसेर ज्वाइँ पाले यस्तो पालिएर चाहिँ नि अनि नेपालमा आएर चाहिँ नि मान्छे किरियामा बसेका मान्छे खेती गरी मान्छे बाटा हिँडे मान्छेलाई छपाछप छपकाएर चाब गर्ने उहाँहरू चाहिनेले दरबार हत्याकाण्डमा काहीँ न काहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न त छैन भन्न सकिन्छ त्यो त सकिँदैन त्यो भएर छानबिन उहाँहरूले गर्नुहुन्न गर्नु तर तपाईँहरूको माग चाहिँ तपाईँहरूको माग चाहिँ दरबार हत्याकाण्डको पुनः छानबिन होस् यो त राजाले छ राजाले त्यो बेला नि छ अहिले पनि भने तिमीहरू छानबिन गर त्यो बेलाको अझ सदस्यहरू जीवित छन् तपाईँहरू छानबिन गरिदिनुहोस् यो अनगल्प प्रचार गरेर मलाई व्यक्तिगत चरित्र हत्या गर्ने काम किन गर्नुहुन्छ म दोषी छोरी कारवाही गर्नुहोस् न भनेर त राजाले भने छ नि अब राज संस्था पुनस्थापनाको तपाईँहरूले माग राखिरहनु भएको छ होइन जो uh, ठुला दलका नेताहरूले गणतन्त्र पक्षधारहरूले यो चेतावनी चेतावनीतिरहेछन् तपाईँहरूलाई छानबिन होस् न त भनेर भनिरहनु भएको छ अब राज संस्था फर्किने नफर्किने आफ्नो ठाउँमा होला ल एउटा कल्पना गरौँ मान्नु दुईमा राजसंस्था फर्कियो भने यसको छानबिन हुन्छ यो दरबार हत्याका हुन्छ छानबिन छानबिन हुन्छ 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 तर छानबिन हुन्छ त्यो बेलामा राजासँग सत्ता भयो अर्थात् राजा पदमा पुगे भने त्यो बेलामा गरेको छानबिन फेरि यिनीले षड्यन्त्र भन्छ यिनले भन्ने षड्यन्त्र हो षड्यन्त्र गरेर हामीलाई फसाउने षड्यन्त्र गरियो है भन्छन् त्यस कारण अहिले राजा नागरिक भएकै बेलामा हुती पुग्ने हो भने यिनले छानबिन गर्नुपर्छ छा। यिनले मात्रै यिनका कार्यकर्ता हरण पोषण गरेर छानबिन mm. गर्ने होइन अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घको मान्छे लगायतको चाहिने त्यो के भन्छ चाहिने उसको मान्छे समेत ल्याएर चाहिने छानबिन गर्नुपर्छ यिनले त गरे नि तपाईँलाई एउटा कुरा म अझ थपत दिन्छु यिनले त राजा ज्ञानेन्द्रलाई फर्साउनु त कति गरे भन्नुहुन्छ भनेपछि राजाको रगत लगाएर कोटेश्वरको पिचमा तपाईँ घोप्ट्याएर जाने के अरे मान्छे मारेको नरसङ्घार गऱ्यो भने हेगमै यिनीहरूले तु पठाए पठाउँदाखेरि उहाँ एनिमलको रगत भनेर परिसिनबाट आयो यिनले गर्न त सके गरेकै हुन् अहिले पनि छानबिनमा त्यही गन्ध चाहिँ देखाएर राजालाई तर्साएर राजाको पक्षमा जन्म बढ्न थालो भएर यिनीहरूले चाहिँ यिनीहरूको बरबरा मैले अघि भने नि त्यसो भएको भएर मैले भन्न खोजेको कुरा के हो भने राजालाई पनि राजाले पनि साझा संस्थाको रूपमा अघि मैले व्याख्या गरे जस्तो साझा संस्थाको रूपमा एउटा पार्टीको नेताहरू लाई, पार्टी नेता अरू, अरू, लाई दर्शन भेट दिनु एउटा पाटो भयो फोटो प्रदर्शन गरेर चाहिँ नि केही एउटा पार्टीको मात्रै राजा बढ्ने जुन खालको राजाका सल्लाहकार राजाका सचिवहरू ले त्यो खालको गत सल्लाह दिइरहेको छ नि त्यो मैले बारम्बार भनेको छु गलत हो भनेको फोटोको कुरा त तपाईँहरू जानुहुन्न होला भेट्न भेट्नु तपाईँहरू होइन जान हामी जाने नजानेसँग कुरा होइन हाम्रो भेट भए पनि हामीले फोटो प्रदर्शन कसैको पनि फोटो किनभने माधव नेपाल पनि तपाईँ केपी ओली प्रचण्ड पनि त राजाकै रैती हुन्छन् नि त राजा हुँदाखेरि त राजाकै मान्छे भएनन् राजाका मान्छे त सबै नेपाली हुन् नि पक्ष विपक्ष हुने हो भने त राष्ट्रभई चाहिन्छ नि राष्ट्रभई चुन्दाखेरि पक्ष र विपक्षमा मत जान्छ नि जस्तो रा तपाईँको पहिला चाहिँ नि उसको पालामा भएको थियो नि पहिला रामभरण यादवको पालामा पनि त भएको थियो नि त पक्ष विपक्ष हुने भने त राज संस्थाको औचित हुन्छ र त्यो त एकताको प्रतीकको रूपमा रहने चिज हो नि त त्यसरी उहाँहरूलाई गलत व्याख्या गर्न राजाले पनि लाउनु हुँदैन भन्ने मेरो चाहिँ व्यक्ति धारणा हो अचा होइन त्यसो भएर अब दलले पनि चाहिँ अनगल प्रचार गरेर यो आन्दोलन भड्काएर विदेशीहरूले uh, चाहिँ नि नेपालमा आन्दोलन बढाएर तपाईँको चाइना टुक्राउने चाइना टुक्राउनु सकेर भने पहिला भारत टुक्रेन अनि चाइनातिर लाग्ने जो खालको रणनीति छ र हाम्रो खनिज पदार्थहरू जति पनि नेपालमा भएको छ नि चिजहरू छ त्यसलाई हात पार्ने जस्तो अफगानिस्तानमा तपाईँ इराकमा पारे नि यो ढङ्गले त्यो कुरा बुझ्नुपर्छ त्यो केरा र भारतले पनि यो बुण कुरा बुझ्नुपर्छ मैले अस्ति पनि भने होइन अहिलेको जुन खालको जाने के भन्छ यो अयोध्यामा जुन खालको गतिविधि भारतले गर्यो बिस एक अर्ब बिस करोड हिन्दूको आस्थाको केन्द्रमा रहेको एउटा के गणतन्त्रको देशले धर्मको बारेमा यत्रो ठुलो प्रचार प्रसार गर्यो भने हाम्रा नेताहरूले पनि गाली गर्नुको सट्टा बुझ्नु पर्ने सद्बुद्धि आओस् र म पशुपतिनाथसँग प्रार्थना गर्छु हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद मेरा कुरा राख्ने मौका दिनुभयो मैले राखेका कुराबाट कसैलाई मार्का पर्नु गयो भने म क्षमा प्रार्थी छु धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद सेवाकोटीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार Thank you